नमस्कार, न्यूज अभियान .com को बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिका में यहाँ हार्दिक स्वागत है। हमी प्रत्येक दिन बिहान सवेरे राजधानी प्रकाशित होने पत्र पत्रिका को प्रमुख हेडलाइन उपस्थित होने गद आज मिति 2074 साल असार 18 गते आईतबार 2 जुलाई 2017 लागौं राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ सर्वप्रथम अहिलेको अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, विद्यार्थी अभावमा थन्कियो पुरस्कार, पले टिममा शान्तिका गीत सुनेर दर्शक मन्त्रमुग्ध, नगरमा काङ्ग्रेस गाउँमा एमाले। अहिलेसम्म आज रातिसम्मको मतपरिणाम अनुसार एमाले 66 स्थानमा जित, 77 स्थानमा अग्रता, काङ्ग्रेस 50 स्थानमा जित, 78 स्थानमा अग्रता, माओवादी केन्द्र 22 स्थानमा जित, 23 स्थानमा अग्रता, राजमो 2 स्थानमा जित, 1 स्थानमा अग्रता, फोरम 1 जित, 2 स्थानमा अग्रता र राप्रपा 2 स्थानमा अग्रता लिइरहेको छ। पर्वतारोहण सङ्घमा नियम विपरीत खर्च, रोयल्टी खोस्न महालेखाको आग्रह, सङ्घले विदेशीसँग 250 अमेरिकी डलर र नेपालीसँग 4000 रुपियाँसम्म सेवा शुल्क लिँदै आएको खुलासा, प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्य प्रसाद यादव भन्छन् प्रदेश नम्बर 2 बेस्ट इलेक्सन हुन्छ, प्रजातन्त्रलाई विश्वास गर्ने र जनताको मतमा मान्य हो भने निर्वाचनको विरोध गर्न मिल्दैन, बहिष्कार गर्नेले पनि निर्वाचनमा सहयोग पुर्याए, यो निर्वाचनको आवधिक निर्वाचनको सुनिश्चितता गरेको उनको ठहर छ। अस्पतालमा बिचौलियाको बिगबिगी, बिरामीको मृत्यु लगतै अस्पतालमा हुलदङ्गा हुन्छ तर अनुसन्धान नै नगरी क्षतिपूर्ति दिएर घटना सामसुम पारिन्छ, पेटिकाको मत नै अन्तिम, पहिरोमा परिवारका 3 मृत्यु लगायतको समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसरी मैले अहिले नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ। प्रदेशको राजधानी र प्रमुख तोक्न के छ तयारी, शपथ ग्रहणका लागि निर्वाचन अघि किन प्रदेश प्रमुख, शपथ ग्रहण गर्नका लागि र अधिवेशन बोलाउनका लागि। कहिले तोकिन्छ प्रदेश र राजधानी, प्रदेश सम्भावित तोकिन सक्ने, प्रदेश नम्बर 1 विराटनगर इटहरी धरान मध्ये 1, प्रदेश नम्बर 2 जनकपुर वीरगन्ज मध्ये 1, प्रदेश नम्बर 3 काठमाडौँ ललितपुर हेटौडा चितवन मध्ये 1, प्रदेश नम्बर 4 पोखरा, प्रदेश नम्बर 5 बुटवल तुलसीपुर घोराई मध्ये 1, प्रदेश नम्बर 6 वीरेन्द्रनगर खलङ्गा मध्ये 1, प्रदेश नम्बर 7 धनगढी दिपाल मध्ये 1 ठाउँमा टुक्ने सम्भावना रहेको छ। मतगणना सुस्त, यही गतिमा मतगणना भए विराटनगर महानगरपालिकाको अन्तिम परिणाम आउनमा अझै 21 दिन लाग्ने, 3 दिनमा विराटनगरको 4000 मात्र मत गनियो, राजधानी तोक्ने विषयमा छलफल भएको छैन एमालेको भनाई, छलफल अब हुन्छ काङ्ग्रेसको भनाई, अन्तरिम व्यवस्था गरेर जान सकिन्छ माओवादी केन्द्रको भनाई, बालक 4 वर्षदेखि खोरमा थुनेर राखेको खुलासा, वरिष्ठताले द्वन्द्वले स्थानीय हातमा, तबमा शिक्षाका कर्मचारी खटाउने समस्या, विराटनगर र धनगढी बाहेकमा एकै साथमा मत परिणाम आउने आयोगको भनाई। त्यसै गरी अहिले म लिएको छु कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, आजदेखि सेयर कारोबार सुचारु, कतारलाई पछि पार्दै नेपाल एयरलाइन्स पहिलो, जिएसटीले भन्सार राजस्व प्रभावित, सप्तकोशी उच्च बाँधमा भारतको व्यवस्था लगायतको समाचार आजको कारोबार दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, सप्तरीमा 1500 घर डुबानमा,
सशस्त्रका हवलदारको मृत्यु बेबारिसे सब पनि फेला 230 घर बगे 500 जनाको उद्धार सयौंको बिचल लिए पहिरोले घर बगाउँदा एकै परिवारका 3 जनाको मृत्यु नारायणगढ मुगलिन खण्डको 29 स्थानमा पहिरो जोखिम 34 घण्टापछि खुल्यो सडक प्रदेश 5 मा एमाले र प्रदेश 7 मा कांग्रेसको अग्रता भारतमा जीएसटी कार्यान्वयन नेपालमा पनि असर पर्ने सम्भावना जिनु अन्तरमा हार जित अगाडि बढ्दै डोली बोकेरै गाउँलाई 21 लाख जुटाउन सफल लगायतको समाचार आजको कान्तिपुर दैनिकले छापेको छ अन्तमा खेलकुद हाइलाइट्स भव्य उद्घाटनसँगै कर्पोरेट ब्याडमिन्टन सुरु पहिलो दिन 54 खेल सम्पन्न श्रीलङ्कन फाइनलमा खेलाडीलाई दशरथ चन्द मेधावी पुरस्कार यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट विदा लिने अनुमति चाहन्छु पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक ट्विटर युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ त्यसको लागि तपाईँले न्युज अभियान सर्च गर्नुभएमा हामीलाई पाउन सक्नुहुनेछ तपाईँले आफ्नै मोबाइल एपमा पनि हामीलाई पल पलमा भेट्न सक्नुहुनेछ त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप नि शुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ हाम्रा सम्पूर्ण गतिविधिहरूलाई तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू तपाईँले हेर्न सक्नुहुन्छ हस्त आजलाई बिदा दिनुहोस् तपाईँको दिन शुभ रहोस् नमस्कार